नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। तपाईहरुलाई थाहा भएकै कुरा हो, सिक्किम क्रोनिकलले विशेष गरी समाजका सचेत नागरिकहरूको आफ्नो समाजलाई लिएर, आफ्नो राज्यलाई लिएर, आफ्नो देशलाई लिएर कस्तो उहाँहरूको विचारधारा छ, यसबारे उहाँहरूको विचारहरू ल्याउने क्रम जारी गरेको छ। र तपाईले देखिसक्नु भएको छ, आज हाम्रो स्टुडियोमा हाम्रो अतिथि हुनुहुन्छ भरत बस्नेत सर, र उहाँ अहिले सिक्किम नागरिक समाजका अध्यक्षको रूपमा पनि सिक्किमका विभिन्न मुद्दाहरूमाथि बोल्दै आउनु भएको छ भने आज विशेष हामी उहाँसँग कुराकानी गर्नेछौँ। उहाँ धेरै लामो समयदेखि सिक्किमको राजनीतिकलाई हेरिरहनु भएको छ, सिक्किमको समाजलाई हेरिरहनु भएको छ, र विशेष गरी उहाँले सिक्किमका पुराना कानुनहरूमाथि बारम्बार बोल्दै पनि आउनुभएको छ। र आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। र उहाँको विषयमा भन्नुपर्दा उहाँले 1985 देखि 27 वर्षको उमेरमा सिक्किमको एक्टिभ पोलिटिक्समा उहाँ इन्भल्भ भएको हामीले जानकारी पाएका छौँ सिक्किम सङ्ग्राम परिषदबाट। र उहाँ 1989 सम्म सिक्किम सङ्ग्राम परिषदमा रहेर सिक्किमको राजनीतिलाई उहाँले निहाल्नु भएको थियो भने यसरी नै 1994 देखि 2020 सम्म उहाँले सिक्किम प्रदेश कङ्ग्रेसमा बसेर सिक्किमका विभिन्न राजनीतिक मुद्दाहरूमा आवाज उठाइरहनु भएको थियो, आफ्नो इन्भल्भमेन्ट दिइरहनु भएको थियो भने उहाँ सिक्किम विपासना ट्रस्टको फाउन्डर ट्रस्टी पनि हुनुहुन्छ। साथै सिक्किम सोलिडारिटी फोरम पनि उहाँले 2014 to 15 सम्म सिक्किम सोलिडारिटी फोरममा पनि उहाँले काम गर्नुभएको छ। र अहिले फिलहाल उहाँ सिक्किम नागरिक समाजको अध्यक्ष हुनुहुन्छ। र यति लामो समयको अवधिमा उहाँले सिक्किमलाई कसरी हेरिरहनु भएको छ, हामी उहाँसँग कुराकानी गर्नेछौँ। सर, तपाईँलाई धेरै धेरै स्वागत छ, आज हाम्रो स्टुडियोमा तपाईँ आउनुभएको छ। र हाम्रो कोसिस रहनेछ सिक्किमको जति पनि एउटा सचेत नागरिकको हैसियतमा सिक्किममा के कस्ता गतिविधिहरू भइरहेको छ। र विशेष गरी मैले तपाईँलाई आज यहाँ बोलाउनको उद्देश्य, तपाईँले बारम्बार आफ्नो इन्डिभिजुअल रूपमा होस् एउटा पुरानो कानुनलाई बेस बनाएर पब्लिक समक्ष जाने गर्नुहुन्छ है। सर्वप्रथम स्वागत छ, के भन्न चाहनुहुन्छ, आज यो हाम्रो स्टुडियोमा तपाईँ आउनु भएको छ। सर्वप्रथम त बहिनीलाई धेरै धेरै धन्यवाद। र सिक्किम क्रोनिकल जो सिक्किमको एउटा गतिलो समाचार माध्यम हुनुहुन्छ, इलेक्ट्रोनिक मिडिया, र उहाँले धेरै नै सिक्किममा आजको परिवेशमा सिक्किम क्रोनिकलको योगदानलाई हामीले सबैले कदर गर्छौँ, मान्यता दिन्छौँ। र विशेष आज दिवालीको यो शुभ अवसरमा, त्यौहारमा हाम्रो पहाड रमाउने, ढकमक्क सयपत्री गोदावरी फुलेको यो पहाडमा एउटा रमाइलो त्यौहार मनाउने दीपावलीमा समस्त श्रोतागण जो सिक्किम क्रोनिकलसँग जोडिनुहुने, सिक्किमसँग सधैँ सचेत भएर क्रोनिकलको एकदमै यादगारमा बस्नुहुने, चाहनुहुने सबै आदरणीय श्रोतागणलाई यो शुभ त्यौहारमा तपाईहरु सबैलाई आन्तरिक हृदयबाट मेरो शुभकामना। साथै यो त्यौहारले तपाईहरु सबैलाई समृद्धि, शान्ति र सुस्वास्थ्यको कामना गर्दछु। बहिनी, के भन्न चाहनुहुन्छ? आज जुन मैले अघि नै मेरो इन्ट्रोमा यहाँ तपाईँको परिचय दिँदाखेरि धेरै कुराहरू राखिसकेँ। तपाईँ एकदमै लामो समयदेखि सिक्किमको एउटा राजनीतिक गतिविधि, सामाजिक गतिविधिमा तपाईँको इन्भल्भमेन्ट छ, कसरी हेरिरहनु भएको छ तपाईँले? एकजना सचेत नागरिकको हैसियतमा जो बहिनीले प्रश्न राख्दै भनिहालिसक्नुभयो कि सिक्किम मेरो आँखाको अगाडि एउटा देश थियो, जसको एउटा राजा थियो, जसको एउटा झन्डा थियो, जसको आफ्नो कानुन थियो, आफ्नो स्वामित्व थियो। र त्यो देश गएर 1975 मा विलय भयो। र विलय भएदेखि यता लगातार आज हामी धेरै झन्डै 5 वटा डिकेड हामी बिताउँदैछौँ प्रजातन्त्रमा। त हाम्रो अवस्था के भयो र कस्तो राजनीतिहरूमा हामी पढ्दै गयौँ, देख्दाखेरि जो अनुभव, अगाडिको तितो अनुभवले गर्दाखेरि आजको यो प्रजातन्त्रमा देखा परेका कति कमी कमजोरी, र जो प्रजातन्त्रमा एउटा नागरिकको जो एउटा हैसियतले र संविधानको आधारमा, संविधानले जो नागरिकलाई प्रदान गरेको हक अधिकारको आधारमा सिक्किमे जनतालाई जहिले पनि सचेत गर्ने मेरो प्रयास रहिरह्यो। र मेरो कलिलो उमेरदेखि नै मैले राजनीतिमा सानो एउटा नोकरीमा थिएँ, पहिला गभर्मेन्ट सर्भेन्ट गर्थेँ 1985 सम्म। र त्यति बेला सिक्किम सब्जेक्ट तालेर खानको पालामा गभर्नर हुनुहुन्थ्यो। उहाँले उडाउनु खोज्दाखेरि हामी कतिपय नोकरीदारहरूले आफ्नो नोकरी तिलाञ्जली दिएर
सिक्किम सब्जेक्टलाई बचाउनुपर्छ। यो देश त गयो एउटा हो कि जानु थियो, ठिकै छ, हामी भारतको अभिन्न अङ्ग भयौँ, हामी राम्रो छौँ, तर यसको आत्मा, सिक्किमको आत्मा हो यो सिक्किम सब्जेक्ट, हामीले बचाउनुपर्छ भन्ने प्रयास हाम्रो भयो, भावना थियो। हामी अगाडि राजतन्त्रमा जन्मेको हुर्केकोले गर्दाखेरि एक प्रकारको हामी सिक्किमप्रति एकदमै गहिरो माया छ। आज पनि जहाँ बग्छ टिस्टा रङ्गीत भन्दा आँसु आउँछ। तपाईँ बोल्दै पनि है, यो जुन चाहिँ राजतन्त्र भन्ने जुन चाहिँ सिक्किम भारतको 22औं अङ्ग भएकोमा सिक्किममा जहिले पनि हामी देख्ने गर्छौँ दुई भाग है, एउटा पक्षमा हुनुहुन्छ अहिले पनि, एउटा उहाँहरूलाई स्वीकार छैन भारतको एउटा अङ्ग भएर, किनभने उहाँले हाम्रो धेरै अधिकारहरू गुमिएको। र तपाईँको जब हामी तपाईँहरूको प्रेस वार्ताहरू हुने गर्छ, तपाईँले जब भिडियो कन्फरेन्सहरू गर्नुहुन्छ, तपाईँ कहीँ न कहीँ गएर एउटा हामी अभाग्यवश हामी भारतको एउटा 22औं राज्य बन्न पुग्यौँ भन्ने प्रकारले तपाईँको कुराहरू निस्किने गर्नुहुन्छ है। तपाईँ पहिलाकै जुन चाहिँ सिक्किम एउटा देशको पक्षमा हुनुहुन्थ्यो या एउटा भारतको एउटा 22औं अङ्ग पक्षमा भएकोमा तपाईँको के विचार छ? मेरो स्वतन्त्र विचार मैले राख्नु हो भने सिक्किम जस्तो सानो राज्यलाई जुन चाहिँ 1950मा भारत सरकारले एउटा प्रोटेक्टरेट स्टेट घोषणा गरेर इन्डो सिक्किम फ्रेन्डसिप ट्रिटी अफ 1950 सन्धि जो गर्नुभयो 1950मा, त एउटा प्रोटेक्टरेट स्टेट बनाउने, त्यसको सब देखरेख गर्ने भारत सरकार हो। ठुलो भारत भन्ने ठुलो महान भारत हुन्छ, ठुलो देश हो कि विश्वको एउटा समृद्धशाली प्रजातान्त्रिक महादेश हुनुहुन्थ्यो र सानो सिक्किम थियो। र त्यो प्रोटेक्टरेटको एउटा सन्धि गरेर पछि जुन प्रकारले विलय भयो त्यो ढङ्ग तरिकाले भएन। जहाँसम्म मलाई लाग्छ, मेरो आत्मविश्वास छ कि भारतलाई पनि यसमा साह्रै फाइदा त भयो जस्तो लाग्दैन मलाई, किनभने जुन प्रकारले आज भुटानलाई हेरिन्छ, होइन, भुटान छ सानो, हामी जस्तै, हामीभन्दा अलिक ठुलो देश हो, र जुन प्रकारको सन्धिमा भुटान आज स्वतन्त्र रूपले बाँच्दा भारत पनि शान्तिसँगले बाँच्छ। तर भारतको हामी अभिन्न अङ्ग भएर हामीले भारतलाई त्यति फाइदा भयो जस्तो लाग्दैन मलाई यसै हेर्नु पर्दाखेरि। र एक प्रकारले हेर्दाखेरि विश्व समुदायको अगाडि पनि भारतले एउटा सानो गल्ती नै गरेको जस्तो एउटा उहाँलाई पनि आत्मग्लानि छ जस्तो मलाई लाग्छ। जुन चाहिँ इन्दिरा गान्धीको पालामा जो उहाँकोमा एक प्रकारको इन्दिरा गान्धीमा जुन चाहिँ एउटा कस्तो खालको भने अलिक डिक्टेटोरियल जुन चाहिँ लिडरसिप थियो, उहाँको एटिच्युडले सायद, किनभने लगत्तै उहाँको बादमा मोरारजी देसाई जो आउनुभयो, उहाँले त भारतमा सिक्किम विलय गर्नु ठुलो गल्ती हो भनेर के अरे युएनओमा जब उहाँ जानुभएको थियो त्यति बेला न्युयोर्क टाइम्सले इन्टरभ्यू लिँदा प्रधानमन्त्री स्वयंले भन्नुभयो। र भारतको विभिन्न नेताहरू छ, जस्तो चिफ जस्टिस हिदायतुल्लाज्यू, उहाँले खुदैले पनि भन्नुभयो, र धेरै भारतका नेताहरू छन् एकदम अग्रिमपन्थीका नेताहरू जस्तो जर्ज फर्नान्डिसहरू हो कि के अरे फेमस जर्नलिस्ट केपी नैयरहरू, उहाँहरू जस्तो व्यक्तिहरूले पनि यो गलतै भयो भनेर भन्नुभयो। तर आजको सन्दर्भमा हामी त्यो भन्नु चाहँदैनौँ। हामी जो हुनु, राम्रो होस् या नराम्रो होस्, हामी भारतको अभिन्न अङ्ग भयौँ, हामी खुसी छौँ। सबै सिक्किमको आजसम्म कसैले पनि विलय भएदेखि कसैले पनि यसको प्रतिवाद गरेको छैन पनि, र हामी खुसी छौँ। तर त्यति नै हो, संविधानले दिएको हामीलाई बाचा बन्धन छ, धारा 371F, जो सिक्किमलाई भारतमा विलय गर्दा जो संविधानमा एउटा स्पेसल प्रोभिजन दियो, त्यो आधारमा जो पुरानो कानुनलाई सुरक्षित गरिन्छ भने त्यो चाहिँ सबैभन्दा ठुलो गल्ती चाहिँ 1979मा बिल नम्बर 79 जो कालो बिल, जनता पार्टीको सरकार, मोरारजी देसाईको सरकारमा शान्तिभूषण भन्ने ल एन्ड जस्टिस मिनिस्टरले जुन चाहिँ बिल ल्याउनु भयो, त्यो बिलको उहाँले 371F को औचित्यलाई नबुझेर बिल ल्याउनु भयो, बिल नम्बर 79। त्यसको आधारमा हाम्रो जो सिक्किमे नेपालीको भन्नुहोस् या सिक्किमे 32वटा सिट सिक्किमेको थियो, त्योबाट आज हामी वञ्चित हुनु पर्यो। हाम्रो रिजर्भेसन, हाम्रो आरक्षण, हाम्रो सिटहरू हामीले गुमाउनु पर्यो। त्यो असंवैधानिक छ, आज पनि त्यो असंवैधानिक छ। किनभने संविधानले हामीलाई प्रोभिजन दिएको छ, जति पनि फेरबदल गर्नु छ पुरानो कानुनलाई, कुनै पार्लियामेन्टले अथवा एसेम्ब्लीले त्यसलाई कुनै प्रकारको फेरबदल गर्नु सक्ने, त्यसको मियाद दिएको छ 26 अप्रिल 1975 एपोइन्टेड डे तोकिएको छ। 26 अप्रिल 1975 हाम्रो अपोइन्टेड डे हो भने कुनै पनि फेरबदल हुनुपर्छ भने 2 वर्षभित्रमा, 2 वर्षको मियादमा हुनुपर्छ। तर 2 वर्ष कहाँ पुग्छ भने 26 अप्रिल 1977मा पुग्छ। तर हाम्रो नेपालीको सिट अथवा सिक्किमेको सिट गयो 1979मा। 1979मा त्यो अनकन्स्टिट्युसनल हो। र आजसम्म कसैले पनि यो कुरो नबताएर उल्टा यहाँको नेताहरूले उल्टा हामीलाई
गल्ती गर्दैछ भारत सरकारको के अरे पार्लियामेन्टले गल्ती गरिरहेको छ, भारत सरकारको गल्ती भइरहेछ। तर हामी यहाँनिर कस्तो राजनीति गर्यौँ भने एकअर्का भोटे लेप्चा नेपालीको बिचमा झन् साह्रो द्वन्द्व, एउटा साम्प्रदायिक द्वन्द्व लगाएर राजनीतिक बिथोल्ने काम गऱ्यौँ। आजसम्म सच्याउने काम भएको छ। 1985 देखि सिक्किमको एक्टिभ पोलिटिक्समा इन्भल्भ भएर तपाईँले आँखाबाट देखिरहनु भएको छ कि सिक्किमको जुन चाहिँ कानुनहरू छ त्यसलाई उल्लङ्घनहरू भइरहेको र अहिले 2021 पुगेको छ र अहिले पनि त्यही पुरानो कानुन उल्लङ्घन भयो भनेर नै आवाज उठिरहेको छ है। कसरी हेर्नुहुन्छ? किन 1985 देखि नै सुरुवातदेखि नै यो उल्लङ्घन हुने प्रक्रिया तपाईँले अहिले उदाहरण पनि दिनुभयो है। कसरी हेर्नुहुन्छ? किन यो त कन्टिन्यू रूपमा भएको छ, तपाईँहरूले यसलाई रोक्ने प्रयास कस्तो भयो तपाईँहरूको पक्षबाट? मैले देख्दाखेरि जुन चाहिँ 46 सालको जुन चाहिँ यो प्रजातन्त्रमा लगातार हामीले यो कुराहरू मुद्दाहरू उठाउने गरेको छौँ। चाहे 79 को जो गल्ती थियो त्यति बेलाको विधानसभाले पनि त्यहाँ सच्याउन कोसिस गरे भए 74 to 79 को जो मर्जरको नेताहरू थिए, जो आज पनि उहाँहरूले यस्तो कुराहरू गरिरहेर समाजमा हिँडिरहनुहुन्छ, तर त्यति बेला उहाँहरूले एक शब्द पनि उठाउनु भएन। र 79 to 94 को जुन चाहिँ पिरियड थियो त्यति बेला पनि उठाउन सक्नुहुन्थ्यो विधानसभामा, त्यो पनि उठाएन। तर दुर्भाग्यवश के भयो भनेदेखि जब 1982 देखि यो बिल नम्बर 79 को केस सुप्रिम कोर्टमा च्यालेन्ज भयो, त्यसमा हाम्रो यो असंवैधानिक हो कसरी हट्छ भनेर नगरेर चाहिँ जनसङ्ख्याको आधारमा बिएलको सिट कसरी बेसी भयो भन्नेपट्टि हामी लाग्यौँ। हामी भारतको संविधानपट्टि हाम्रो 371ले पुरानो संविधानको हाम्रो सुरक्षापट्टि हामी गयौँ न, हामी भारतको संविधानपट्टि भरे सुप्रिम कोर्टमा जब केस पुग्यो, यत्रो लामो 14 वर्ष चल्यो, 14 वर्ष चल्दा सब जुडिस भयो। नत्र भने म एकदम आत्मविश्वाससँग चाहिँ भन्छु, भण्डारी साहबको नेतृत्वमा जो सिक्किम सङ्ग्राम परिषदले धेरै प्रयास गरेको थियो यो सिटको लागि। उहाँले मलाई एकदम, म आज पनि जीवित कतिजना मन्त्रीहरू हुनुहुन्छ, जस्तो पिएल गुरुङ साहब हुनुहुन्छ, केन उप्रेती साहबहरू हुन्छ, उहाँहरू अघि ओटी भोटियाहरू हुनुहुन्छ, उहाँलाई आज पनि तपाईँहरूले प्रश्न गर्न सक्नुहुन्छ। भण्डारी साहबले यहाँसम्म गर्नुभयो कि आरसी पौडेल साहबकोमा जो झुल्के आम पार्टीका विधायक हुनुहुन्छ, पिएल गुरुङ, केन उप्रेती, छाम्ला छिरिङ, उहाँहरूलाई पठाएर दोजी काजीहरू, लेट दोजी काजी, उहाँलाई पठाएर आरसी पौडेल साहबलाई मनाउनु कोसिस गरेको उहाँलाई, र मानेको पनि हो। उहाँलाई यहाँसम्म कि लोकसभाको सिट पनि अफर पनि गरेको होइन, सो द्याट उहाँले केस विड्र गर्यो भनेदेखि चाहिँ हामी एउटा एसेम्ब्लीबाट जम्मै पास धेरैपल्ट तपाईँले हेर्नुभयो, मेरोमा अहिले पनि कागज चाहनु भने राजीव गान्धीको नेतृत्वमा प्रधानमन्त्रीत्वमा हुँदाखेरि सिक्किम सङ्ग्राम परिषदका विधायकहरूले मेमोरेन्डम चढाएको छ सिटहरूको लागि, धेरै गरेको छ। तर आज जो हो हल्ला गर्छन् उहाँहरूकोबाट कुनै प्रकारको प्रयास चाहिँ भएको छैन। र यो अहिलेको तपाईँले जुन प्रश्न मलाई राख्नुभयो त्यसलाई मैले भन्नुपर्दाखेरि, मैले हेरेको 46 सालको यसमा हामीले मुद्दा जनताको अगाडि, चुनावको अगाडि हामीले लान्छौँ, हरेक पार्टीले आफ्नो घोषणापत्रहरू जनता अगाडि यो राख्छन्, तर उहाँहरू नेतृत्व एकदमै इमान्दार छैनन्। इमान्दार नभएको कारणले नै आज हामीले कष्ट पायौँ। नत्र भने सिक्किमको नेता अगर साँच्चै हामी समर्पित छौँ सिक्किमप्रति, सिक्किमे जनताको इस्युज मुद्दाहरूप्रति समर्पित छौँ भने आज पनि भारत सरकारले हामीलाई दिन्छ। त्यो चाहिँ एज अ कङ्ग्रेस प्रेसिडेन्ट 1975 देखि अहिलेसम्म जतिजना नेतृत्व पङ्क्तिमा हुनुहुन्थ्यो कोही पनि सिक्किमप्रति इमान्दार नभएको तपाईँ मान्नुहुन्छ? सबैलाई त म भन्नु सक्दिनँ, भण्डारी साहबले धेरै गर्नुभयो र अब विकासको नाममा हेऱ्यो भने अब अन्य मुख्यमन्त्रीहरूको कालमा विकासको कुराहरूमा हामी भन्न सक्छौँ। तर जटिल मुद्दा जो राजनैतिक मुद्दाहरू छन्, हक र अधिकारको कुराहरू छन्, जसको विषय लिएर जो प्रजातन्त्र मूल्यभरिमा हामी देशलाई विलय गरेको भने त्यो भरिमा त्यो हक र अधिकारको लागि चाहिँ कोही पनि इमान्दार छैनन्। अलिक भण्डारी साहब हुनुहुन्थ्यो, भण्डारीको नेतृत्वमा धेरै काम भएको। तपाईँ 1994 देखि सिक्किम प्रदेश कङ्ग्रेस है एउटा राष्ट्रिय पार्टी हो, सिक्किममा राष्ट्रिय पार्टीलाई त्यति स्वीकार्य नभएको हामी देख्छौँ र अहिले पनि त्यति खुल्ला रूपले मानिसहरूले राष्ट्रिय पार्टीलाई स्वीकार्दैनन् है। तपाईँले सिक्किम प्रदेश कङ्ग्रेसमा बसेर यति लामो समयसम्म बसेर सिक्किमलाई कस्तो प्रकारले नेतृत्व दिने कोसिस गर्नुभयो? मेरो एउटै लक्ष्य थियो, किनभने जति पनि हाम्रो पुरानो कानुनहरू छ सेन्टरबाट नै त्यसलाई मास्ने कोसिस हुन्छ, किनभने एउटा अभिन्न अङ्ग भएपछि सबै एउटा देश एउटा कानुन बनाउने एउटा सेन्टरको जहिले पनि कोसिस हुने गर्छ र अहिलेको जुन चाहिँ सरकार छ उहाँहरूको त एजेन्डा नै यही छ है। कसरी हेर्नुहुन्छ? मेरो जुन चाहिँ यस विषयमा बोल्दाखेरि राष्ट्रिय पार्टीको भूमिका र सिक्किमलाई हेर्दाखेरि एक प्रकार अब भण्डारी साहबको पालामा जो लगत्तै हामी विलय भएको एलडी काजी साहबको नेतृत्वमा र लगत्तै भण्डारी साहबको नेतृत्व आउँदाखेरि चाहिँ के भने
कङ्ग्रेस पार्टी जो राष्ट्रिय कङ्ग्रेस चाहिँ सबैभन्दा ठुलो भिलेन थियो, किनभने देश खाने पार्टी चाहिँ कङ्ग्रेस हो भन्ने थियो र क्षेत्रीय भावना त्यहाँबाट एकदमै उजागर भयो, किनभने यसले देश हाम्रो खाएको र यिनीहरू आयो भने यिनीहरूले शासन गऱ्यो भने तलको अब विशेष गरी अब सरी मधिसे भन्नु तलबाट मधिसे आउँछन् भन्ने एकदमै व्यापक यो थियो, मान्छेमा डर थियो र जुन प्रकारले विलय गर्दा पनि त्यो सिआरपीहरू कहिले सिक्किमको मान्छेले नदिएको अग्लो अग्लो लट्ठी लिएर जुन प्रकारको स्टुडेन्टहरूलाई कुटपिट गर्यो, अन्य अत्याचार गर्यो, कर्मचारीहरूलाई गर्यो त्यो सिक्किम विलय गर्दाखेरि त्यो प्रकारको घृणा एक प्रकारको मनमा थियो र त्यस बखत भण्डारी साहबले ठिक्कै फेरि सिक्किमलाई डिमर्जरको इस्यु म फर्काउँछु भन्ने जुन चाहिँ लिएर आउँदाखेरि जनताले उहाँलाई साथ दिएको थियो र त्यसमा सबैभन्दा ठुलो ओपोनेन्ट पार्टी नै कङ्ग्रेस थियो, राष्ट्रिय कङ्ग्रेस थियो, इन्दिरा गान्धीको पार्टी। त्यसले गर्दा घृणाको बीजारोपण पुरा भयो। अन्त 15 वर्ष भण्डारी साहबको पालामा इमिडिएट अपोजिसन चाहिँ को थियो भने कङ्ग्रेस थियो र 15 वर्ष कङ्ग्रेसलाई गाली गर्दा 15 वर्ष मस्तिष्कमा दिमागमा मान्छेको त्यही परिरहँदाखेरि अहिलेको घडीमा जो भाजपा अब राष्ट्रमा भाजपा शासनमा हुनुहुन्छ त्यो भाजपालाई कता कता त्यही नजरले हेरिन्छ जुन चाहिँ कङ्ग्रेसलाई हेरिँदै थियो। र उता गएर मैले जो अनुभव गरेँ, उता दिल्लीमा गएर जुन चाहिँ मैले अनुभव गरेँ, म एउटा युथ कङ्ग्रेस प्रेसिडेन्ट 94 to 97 थिएँ, फेरि म हिजो अस्ति 2020 सम्म म स्टेटको प्रेसिडेन्ट पनि भयो। त्यसमा मैले धेरै राष्ट्रिय पार्टीको म जस्तो इन्डियन नेसनल कङ्ग्रेसको कोर कमिटीको मेम्बर पनि हुन सकेँ र त्यो जुन चाहिँ मैले अनुभव त्यहाँनिर बटुल्दा के भने हाम्रो राज्य साह्रो सानो छ, एउटा लोकसभा छ सिट छ, एउटा राज्यसभा सिट छ र भारत ठुलो देश छ, 543 जना सांसद भएको एउटा देश हो कि जसको 135 करोड त जनसङ्ख्या छ। अब हाम्रो सानो छ, क्षेत्रफल 34 लाखको क्षेत्रफल स्क्वायर किलोमिटरको क्षेत्रफल छ, हाम्रो छ 7096 स्क्वायर किलोमिटरको क्षेत्रफल छ, हाम्रो जनसङ्ख्या छ हार्डली 6.5 लाख जनता छ, उहाँ छ 135 करोड। त हाम्रो इम्प्याक्ट जुन चाहिँ नेसनल पोलिटिक्समा त्यसको इम्पोर्टेन्सै छैन खासै भनौँ भने। हाम्रो यति नै हो इम्पोर्टेन्स। हाम्रो के छ भने एउटा छ हामी 3वटा अन्तर्राष्ट्रिय सिमानाभित्र परेको राज्य एउटा मात्रै हो सिक्किम, अरू राज्यहरू 2टा अन्तर्राष्ट्रिय सिमानाहरू हुन्छन्, तर सिक्किम मात्रै एउटा राज्य हो जसको 3पट्टि अन्तर्राष्ट्रिय सिमाना छ। एकपट्टि स्ट्राटेजिक लोकेसन हाम्रो त्यस्तो भएको त्यो इम्पोर्टेन्स छ। अर्को चाहिँ हाम्रो इम्पोर्टेन्स के छ भने सिक्किम जुन चाहिँ विलय गर्दाखेरि जुन धारा 371F जुन चाहिँ दियो, साँच्चै हेर्नु भने भारत सरकारले, मैले जो अनुभव गरेँ, भारत सरकारले अहिले उहाँहरूलाई ज्ञान भइसकेको छ कि यो ठुलो हतारमा ठुलो गल्ती भएको छ, 371F ठुलो गल्ती भएको छ। अरूले कसले के भन्छन्, तर जो मैले अनुभव 371F को अधिकार दिनु गल्ती भएको हो कि प्रोभिजन जुन चाहिँ हतारमा जुन प्रकारले इन्डियामा अब भारतमा विलय गर्दा सिक्किमलाई विलय गर्दा हतारको भयो नि त। अब तपाईँको मार्च महिनामा के अरे एसोसिएट स्टेट बनाउनु भयो 35वां के अरे लिएर 36वां संशोधनमा 35वां संशोधनमा एसोसिएट स्टेट बनाउनु भयो, मार्चमा अप्रिलमा आएर के अरे स्टेट फुल स्टेट बनाउनु भने कति हतार काम भयो होला। फेरि तपाईँले हेर्नुभयो भने 10 तारिक अप्रिल 1975मा सिक्किममा के अरे रेफरेन्डम सोकल रेफरेन्डम गरायो 10 तारिक अप्रिल। 14 तारिक अप्रिलमा के अरे उहाँहरूले रेजोल्युसन ल्याइहाले सिक्किम एसेम्ब्लीमा, त्यसमा छोगेलको इन्स्टिट्युसन आजदेखि खत्तम र भारतको अभिनव हुने भनेर 2टा प्रस्ताव ल्याइहाल्नु। छोगेलको त्यो सानो रेजोल्युसनमै छोगेल इन्स्टिट्युसन सक्यो र भारतको अभिनव हुने 14 तारिक अप्रिल 1975मा एसेम्ब्लीमा ल्यायो। 19 तारिक अप्रिल त 36वां संशोधन। भनेपछि तपाईँले जुन भन्नुहुँदैछ 371F एउटा भारतलाई एउटा ठुलो गल्ती महसुस भइरहेको छ भनेपछि के यो तपाईँहरूले जुन चाहिँ बारम्बार 371F को सुरक्षा के यही डर पनि हो तपाईँले? होइन, यो डर होइन। यो डर भन्नाले के भने खासमा एउटै कुरो छ कि सिक्किमको विशेष गरी सो कल्ड नेताहरू जति पनि हुनुहुन्छ यसको इसेन्सलाई, यसको महत्त्वलाई, 371F को महत्त्व, एक्जिस्टेन्स, हाउ इट केम इन्टु एक्जिस्टेन्स, यसको हिस्टोरिकल स्ट्यान्डहरू, यो कसरी उत्पत्तिमा आएर आज यसको महत्त्व के छ, संविधानभित्र यसको महत्त्व के छ। 371 इट्सेल्फ इज अ मिनी कन्स्टिट्युसन भनेर त सुप्रिम कोर्टको ठुल्ठुलो चिफ जस्टिसले भन्नुभएको छ। भनेपछि सिक्किममा जति पनि नेतृत्व दिनेहरूलाई यसको महत्त्वै थाहा छैन भन्ने तपाईँ महत्त्व थाहा हुनु हो भने आज 79 देखि सिक्किमे जनताको अधिकार
वञ्चित भएको छौँ। हाम्रो सिट रिजर्भेसन खोसिएको छ। खोइ भनेपछि एभ्री इलेक्सनमा जुन 371F को मुद्दा बनिन्छ के यो राजनीतिक मुद्दा मात्रै हो भोट जित्ने? भोट जित्ने मुद्दामा सीमित भयो नि, किनभने उहाँहरू होहरेमा कुद्दैछन्। हेर्नुहोस् यस्तो हाम्रो दुर्भाग्यको कुरो छ, जजमेन्टमा एउटा वर्ड आयो, त्यो त जनता त जहाँ पनि वर्ल्डकै आज अमेरिका सबैभन्दा विकसित देश हो, त्यहाँ पनि त माइग्रेट गरेको छ नि त व्हाइटहरू। जति पनि अन्य देशहरूबाट आएको छ, इङ्ल्यान्डबाट आएको छ, फ्रान्सबाट, स्पेनबाट गएको छ, दे आर माइग्रेटेड सिटिजन नि। आज अस्ट्रेलियामा हेर्नु भने माइग्रेटेडहरू हो। होल वर्ल्डकै फेनोमेना हेर्नु भने त्यस्तै हो नि। कोही पनि हामी पनि प्राणी हो, जहाँ आफ्नो सुविधा या कमाउ हुन्छ त्यो ठाउँमा हामी जान्छौँ। आज हाम्रै सिक्किमको कति पढेको नानीहरू विदेशमा गएर पढिरहेछन्, काम गरिरहेको छन्, कमाउँदैछन् होइन। उहाँ माइग्रेट गर्दैछ नि त, कमाउनुको लागि गएको नि त। यहाँभन्दा राम्रो अपर्च्युनिटी हेरेको लाइकवाइज हामी ह्युमन बिइङ हो, हामी सबैले माइग्रेट गर्छौँ। त इमिग्रेसन भन्ने एउटा जजमेन्टमा आउँदाखेरि यति ठुलो हङ्गामा यहाँनिर भयो नि। तर गर्नुपर्ने कुरो इमिग्रेसन त यता प्रोसेसमा रेफरेन्समा आएको शब्द हो। तर खासै हेर्नुभयो भने जुन चाहिँ जजमेन्ट भयो, त्यो केसको जजमेन्टै भयो। जजमेन्ट त के भने बिल नम्बर 79 इट्सेल्फ इज अनकन्स्टिट्युसनल। बिल नम्बर 79 नै गल्ती छ। त्यसकारण म एउटा साधारण मान्छे भएर, एउटा नागरिक भएर म कति बताउनु कोसिस गर्छु, तर सबै किनभने म एउटा सत्तामा भएदेखि त मेरो कुरा सबैले सुन्ने हो। यहाँ त सत्ता पुजारी छन्, यहाँ सामाजिक रोग छ। भनेपछि तपाईँले यति बेसी यो विषयलाई उठाउनु हुँदैछ, यति बेसी जागरुक गराउनु हुँदैछ र पनि तपाईँले भन्नुहुँदैछ सबै गलत भइरहेको छ, तपाईँले भनेको चाहिँ सही हो भन्ने कुरा गर्नुहुँदैछ नि। किन पब्लिकले तपाईँलाई साथ दिइरहनु सकेका छैनन्? पब्लिक यस्तो छ हाम्रो सिक्किमको, हामीले सबै भन्दाखेरि नेतादेखि हेर्नु, हाम्रो नेता भने त गुरु हो। जस्तो घरको बाउ, देशको नेता हो, स्कुलको टिचर गुरुहरू हो। जस्तो शिक्षा उहाँलाई विद्यार्थीलाई दिन्छ त्यही नै हामीले एडप्ट गर्छौँ। त्यस्तै हेर्नुहोस् हाम्रो नेताले कस्तो हामीलाई बनायो भनेदेखि चाहिँ हामी त्यो तल त्यो के अरे रम्फूदेखि पारी बाँदरहरू जो डिलमा बसेर मागेर कति बेला रोटी फ्याँक्छर हामी खाउँ भने त्यस्तो भने हामी 20,000को पछि, च्यादरको पछि या यस्तै कुराहरूको पछि हामीलाई लाग्ने भने हामी त्यसमा फोकस भयौँ। खालि पपुलर स्किममा फोकस छौँ, तर हक र अधिकारप्रति हामी जागरुक बनाएन। जागरुक नबनाउँदा आज हाम्रो यस्तो अवस्था बनेर जाँदैछ। हाम्रो आँखाको अगाडि हामी यति कमजोर भएर जाँदैछौँ कि हामी आँखाको अगाडि हामी आज आफ्नो मातृभूमिमा, किनभने सबैभन्दा नेताहरूकोमा सेन्स अफ बिलङ्गिङ छैन। यो मेरो घोषणा हो। सेन्स अफ बिलङ्गिङ नै छैन हाम्रोमा। सेन्स अफ बिलङ्गिङ कुनै पनि नेतामा सेन्स अफ बिलङ्गिङ छैन भएदेखि जनताले मौका नदिएको होइन नि, यति बिघ्न भोट दिएर उहाँलाई जिताएर हुन्छ। आज हेर्नुहोस्, माफ गर्नुहोस्, जस्तो आजको जो सरकार हुनुहुन्छ कि यङ एउटा लिडर, युवा नेता हाम्रो पेश गोले माथि परिवर्तनको यो गर्दाखेरि बहुत मान्छेले उहाँले त्यो लोकल लजहरूलाई प्रोटेक्ट गर्छु उहाँले भन्नुभयो होइन। घोषणापत्रमा पनि भन्नुभयो होइन। 371Fलाई अक्षुण्ण राख्छु भन्नुभयो होइन। आज अक्षुण्ण राख्नुभयो, आज अक्षुण्ण राख्नु। यहाँ मैले थुप्रै कागजहरू ल्याएको छु। हुनु त अब यो जरुरी पर्दैन होला र पनि अब रेफरेन्समा आइगयो, कतिवटा कुरा देखाउनु पनि पर्छ होला तपाईँलाई। जस्तो यही हेर्नुहोस्, उहाँहरूको सरकार विपक्षमा हुँदाखेरि उहाँले अनिता गुप्ता जो अहिले एससी गुप्ताको वाइफ हुन्छ, उहाँलाई ओएसटीमा धुमधाम नारा लाउनु भयो, यो बाहिरको मान्छेलाई कसरी दियो, यो दियो त्यो दियो। तर अब उहाँकैमा हेर्नुहोस् 12/5/2021 डाक्टर मधुकर गुप्ता आइएस राजस्थान क्याडर हेर्नुहोस्, 1985 को रिटायर्ड मान्छेलाई इज हेयर बाई अपोइन्टेड एज चिफ एक्जिक्युटिभ अफिसर कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी अथोरिटी अफ सिक्किम, ही सेल ह्याभ हिज अफिस एट न्यू दिल्ली होइन भनेर उहाँको। अब हेर्नुहोस् आज खोइ यसरी लोकल लजहरू एक कसले गर्दैछ, कसले मार्दैछ? तपाईँ बोल्दै पनि तपाईँले म्याक्सिमम है तपाईँले लोकल लजमा बोल्ने गर्नुहुन्छ है। र एउटा नेतृत्व, एउटा सरकारको एउटा मुखिया भएपछि धेरै कुराहरूलाई पनि ध्यान दिनुपर्ने हुन्छ। राज्यको विकास सँगसँगै अनइम्प्लोइमेन्टको समस्या समाधान गर्नुपर्ने, साथसाथै लोकल लजलाई प्रोटेक्ट गर्नुपर्ने थुप्रै उहाँको काँधमा जिम्मेवारी हुनुपर्छ है। र विकास गर्नु कतिको जरुरी छ जस्तो लाग्छ, किन एउटा भारतको एउटा अभिन्न अङ्ग हामी 22औं राज्य बनिसकेका छौँ र त्यसको आधारमा पपुलेसन पनि डे बाई डे बढिरहेको छ है। त्यो विकास गर्नु आवश्यकता पर्छ कि पर्दैन एउटा नेतृत्वमा बसेर? यो तपाईँले जुन चाहिँ कुरा राख्ने, यसैले नि यो प्रश्नभित्रमै म भन्छु इमान्दारी छैन। अगर इमान्दारी हुनु हो भने यो जति पनि प्रश्न तपाईँले राख्नु, कसले उहाँलाई मुख्यमन्त्री बनाउँछ, कसले उहाँहरूलाई मन्त्री बनाउँछ, कसले उहाँलाई विधायक बनाए, उहाँले दिएको वचनलाई विश्वास गरे त्यो जनताले भोट दिएको। त सबभन्दा पहिला हामीले न्याय कसलाई दिनु? त्यो जनतालाई दिनुपर्छ। अर्को कुरो के हो भने आफूले दिएको वचनमाथि आफू उभिनु सक्नुपर्छ। हेर्नुहोस्
ती पल्लोपट्टि छिमेकीमा ममता ब्यानर्जीलाई यति बिघ्न सबैले च्यालेन्ज गर्यो, तर उहाँले भारतको सरकारसँग डराएन नि। भारतको कुनै पङ्क्तिसँग नडराएर आफ्नो जनतामाथि विश्वास गर्दा खोइ सबै धुरिँदा पनि उहाँ एउटा नेतृत्व सफलता उहाँले प्रुफ गर्नुभयो नि। लाइकवाइज सिक्किमको जनताले हेर्नुहोस् 25 वर्षको शासन जो अघिल्लो शासन थियो त्यसलाई फ्याङ्नुको लागि कसले मद्दत गर्यो भन्दा सिक्किमको जनताले गर्यो। त सिक्किमको जनताले आज विश्वास नगरेर हेर्नुहोस् यी एसटिएनएम तोड्यो, कसको लागि तोडिँदैछ? पुरानो हाम्रो धरोहर हो, तोडिँदैछ। हाम्रो इतिहास मासिनु हो नि त। आज तपाईँले जस्तो हामीले हाम्रो स्वर्गीय नरबहादुर भण्डारीको हामीले अटल भण्डारी कार्यक्रम मनायौँ, हिजो अस्ति हामीले के अरे जन्मोत्सव मनायौँ होइन। एकापट्टि हेर्नुहोस् जनताको भावना यसरी खेल्नु, अर्कोपट्टि भण्डारी शासनमा के उपलब्धि भयो कम्ती बजेटमा भन्दाखेरि इमिडिएटली आज एउटा रिसर्च गर्नुको लागि थियो भने यो हस्पिटलहरू थियो नि सटक मुनिको जो चाहिँ उहाँले कार्डियक हस्पिटल बनाइदिनु भएको थियो, ओपिडी सेन्टर बनाइदिनु भएको थियो, यो के अरे नानीहरूको लागि गाइनेको हस्पिटल बनाइदिनु जन्म दिने होइन। त्योभित्र पनि एउटा पुरानो एउटा टिबी वार्ड थियो जो चाहिँ हाम्रो लेडी लिलितको जो भाइसरोय अफ इन्डियाको एउटा कुनै भारतमा ब्रिटिस सरकारको कुनै थियो भने चिनारी त्यो थियो। त्यस्तो मोनुमेन्ट्सहरू भत्कायो। माथिल्लोपट्टि लु आज हामी सर टाँसी नामगेलको तपाईँहरूले अस्ति जन्मदिन मनाउनु भयो 26 अक्टोबरको दिन होइन, हाम्रो राजा 11वाँ छौगेलको। त अब उहाँको के देखाउने भन्दाखेरि त त्यो उहाँले आफ्नो पिताजीको नाममा सर थटुप नामगेल मेमोरियल हस्पिटल बनाउनु भयो। त्यो त अब एउटा मोनुमेन्ट्स हो नि, हाम्रो हिस्टोरिकल मोनुमेन्ट्स हो, यसलाई बचाउनु पर्ने। तर हामीले कहाँ पुग्दैछौँ भने त्यसलाई भत्काएर महल बनाउनु भनेपछि हामी कति बेइमान छौँ। यहाँ कसैलाई इम्प्लोइमेन्ट दिने कुरा छैन नि। इम्प्लोइमेन्ट दिनु हो भने पनि त्यो जुन चाहिँ हस्पिटललाई हामीले एउटा हेल्थको एउटा मोनुमेन्ट बनाएको एउटा टुरिस्टको पोइन्ट पनि हुने त्यसलाई डेभलप गर्नुभयो थियो, त्यहाँ पो इम्प्लोइमेन्ट हुन्थ्यो। आज मलमा के को इम्प्लोइमेन्ट पाउनुहुन्छ? तपाईँको तलको उसमा के इम्प्लोइमेन्ट कसले पाउनेवाला छ? यहाँ हुने व्यापारीहरूको समुदायको जो पुरानो मान्छे हाम्रो व्यापारी छ उहाँहरूको पनि अब व्यापार खोसिन्छ यो मलले गर्दाखेरि। त्यो माथि जनतालाई रिस्क पर्छ। यत्रो ठुलो कन्स्ट्रक्सन यस्तो सिस्मिक जोनमा यो भूकम्पले सताइरहने ठाउँमा खतरा भएको ठाउँमा यस्तो खालको हामीले गर्दैछौँ भने चाहिँ उहाँहरू कतिको इमान्दार हुनुहुन्छ नेताहरू भन्नुहुन्छ एकापट्टि इम्प्लोइमेन्ट खोइ 1985 देखि पोलिटिक्समा मिन्स एक्टिभ पोलिटिक्समा हेरिरहनु भएको छ एउटा कन्सर्न सिटिजनको रूपमा पनि। र सरकारको कुरा गर्नुपर्दा भण्डारी सरको 15 वर्षको लामो सरकार बस्यो। पवन चामलिङ भूतपूर्व मुख्यमन्त्री पवन चामलिङको 25 वर्षको सरकार चल्यो र अहिले आएर मुख्यमन्त्री PS तामाङको सरकार लगभग 3 वर्ष पुग्न आँटेको छ है। कसरी हेर्नुहुन्छ के कस्तो काम भयो? भण्डारी सरको काम टाइममा कस्तो काम भएको तपाईँले देख्नुभयो, चामलिङ सरको टाइममा कस्तो काम भएको देख्नुभयो, र अहिलेको गभर्मेन्टको कस्तो प्रकारले हेर्नुहुन्छ? मैले अब यसमा छोटकरीमा भन्नुपर्दा भण्डारी साहबकोमा एउटा सबैभन्दा राम्रो मन्त्र थियो त्यो भूमिपुत्र नीति। सबैभन्दा कदर गर्नुपर्ने, सबैले कदर गर्नुपर्छ त्यसलाई। भण्डारी साहबले भाषणमा गाली गर्नुहुन्थ्यो तर शासनमा कहिले पनि नराम्रो गर्नु भएन। र पनि म त साँच्चै उहाँसँग नै बाँच्थेँ तर मेरो स्वार्थ राख्यो। उहाँ र मेरोमा एउटै हो, हामी यति बेसी बाँच्थ्यौँ, यति साह्रो झगडा गर्थ्यौँ। म रिजाइन गरेको उहाँको कन्फिडेन्सियल एसिस्टेन्ट थिएँ 89सम्म रिजाइन गरेँ। तपाईँले अहिले भन्नुहुँदैछ शासनमा उहाँ गलत हुनुहुन्थेन, किन तपाईँले रिजाइन, किन उहाँको कामलाई तपाईँले स्वीकार गर्न सक्नु भएन? होइन, स्वीकार छु तर यस्तो हुन्छ हेर्नुहोस्, जो प्रिय व्यक्ति हुन्छ जस्तो तपाईँको कोही प्रिय हुनुहुन्छ होइन, जस्तो आमा हुनुहुन्छ अथवा आफ्नो बाबा हुनुहुन्छ अथवा भाइ बहिनी, त्यो भाइसँग तपाईँ कति तर्क गर्नु कति झगडा गर्नुहुन्छ यसको मतलब तपाईँ छुट्नु होइन नि, बनाउनुको लागि हो नि। लाइकवाइज म जति पनि नेतासँग मेरो व्यक्तिगत स्वार्थ कुनै झगडा छैन, न चामलिङसँग थियो न गोले सामासँग थियो, भण्डारी साहबसँग त झन् यति साह्रो आत्मीयता थियो। साँच्चै भनौँ भने कि उहाँले अहिले कुङ्गानीमा सरलाई तपाईँ सोध्नुहोस्, हामी कङ्ग्रेसमा सँगै थियौँ होइन, कुङ्गानीमा सर उहाँले GMC एक्टलाई एक्सेप्ट गर्नुभएको थियो मिटिङमा भण्डारी साहबको प्रेजेन्समा। उहाँले के अरे तपाईँको एकजना बुदाङ के अरे सोरेङ रोडलाई नरबहादुर भण्डारी रोड भनेर चामलिङ सरकारले नामाकरण गरेर स्वीकार्नुको लागि एउटा चिठी चिफ सेक्रेटरीबाट आएको थियो। मिटिङमा फैसला भएको थियो, एक्सेप्ट गरेको थियो। भरे म लेटली आएर मैले विरोध गरेर मैले कन्भिन्स गरेँ, नो सर यो GMC एक्ट हाम्रो पक्षमा छैन, हाम्रो हितमा छैन, यसले हाम्रो झन्सा र लोकलको इम्पोर्टेन्सहरू हट्छ, यो गर्नु हुँदैन भन्दा त्यो दिनै भण्डारी साहबले एक्सेप्ट गर्नुभयो। र त्यो बुदाङ सोरेङ रोडको चिठी पनि उहाँले पहिला एक्सेप्ट गर्नुभएको रहेछ म एब्सेन्समा। म आइकन मैले बहस गरिसकेपछि पछि उहाँले भरत भाइले भनेको कुरा ठिक हो, लु मैले च्यातेँ भनेर चिठी च्यात्नुभयो। त्यस्तो खालको हाम्रो थियो। ओके, कामलाई कस्तो हजुर। र
भण्डारी साहबको चाहिँ कस्तो थियो भन्नुहुन्छ भने त्यही भाषणमा उहाँको तितो थियो तर शासन त्यस्तो तितो थिएन र उहाँको सबैभन्दा मान्नुपर्ने भूमिपुत्र नीति थियो। हामी कमजोर थियौँ, गरिब थियौँ सिक्किमे जनता, तर हाम्रो स्वाभिमान एउटा यता आत्मबल हामी एउटा कहीँ पनि जाँदाखेरि एउटा सिक्किमे भन्ने एउटा भावना थियो। अहिले त्यो कुरो भएन र चामलिङ साहबकोमा हेर्नुभयो भने चामलिङ साहबले नो डाउट लोकल लजलाई त्यस्तो इम्पोर्टेन्स दिनु भएन, संवैधानिक कुरोहरूलाई इम्पोर्टेन्स त्यो उहाँको राजनीति होला। तर उहाँले सिक्किमलाई एउटा जस्तो के अरे टुरिज्म सेक्टरमा एउटा चिनारी दिनुभयो कि एउटा वर्ल्ड ग्लोबल उसमा सिक्किम भन्ने एउटा ठाउँ रहेछ, एउटा म्यापमा आयो सिक्किम। र त्यस्तै टुरिज्ममा जस्तो बुद्ध पार्कहरू, चारधामहरू उहाँले बनाउनु भयो। अब त्यसको पछि धेरै कुराहरू छन् होला। भनेपछि उहाँको कार्यकालमा तपाईँले सिर्फ विकासलाई मात्रै उहाँले फोकस गरेको र कानुनहरूको विकासको होइन, विकासको कुरामा पनि उहाँले गर्नुभयो, तर सँगसँगैमा भ्रष्टाचार पनि भयो, काफी मात्रामा भ्रष्टाचार भयो। त्यो कुरोमा मेरो दुई मतै छैन हो कि यो पावर प्रोजेक्टहरूले जुन प्रकारको नोक्सान भयो र त्यसमा गोले साहब जुन चाहिँ आज आउनुभयो, खासमा गोले साहब भयङ्कर भनेर जनताले एक्सेप्ट गरेको होइन। 25 वर्षको लामो शासनमा मान्छेले अगाउँदा गोले साहबलाई इम्पोर्टेन्स दिएर उहाँ आज ठाउँमा पाउनुभएको। तर गोले साहबले मौका पाउनुभयो, आज छोटो समय मौका पाउनु, 2.5 वर्ष बितेर जाँदाखेरि जुन उहाँले जस्तो भ्रष्टाचारलाई कन्ट्रोल, सबभन्दा त उहाँहरू हो सिबिआईको डिमान्ड गरेर सेतो टोपी लगाएर वी वान्ट सिबिआई लेखेर डिसी अफिस शिक्षामा भोकहडताल गर्नेहरू उहाँहरू हुनुहुन्छ। तर आज आएर न सिबिआई ल्याउनु भयो न भिजिलेन्सै ल्याउनु भयो हो कि। अझै जुन उहाँले यस्तो रेफरेन्स दिनुभयो अस्ति 26 अक्टोबरमा 2018मै उहाँले यो तलको पार्कको पुरानो सरकारले गरेको 2018मै एसटिएनएम हस्पिटल, अरे बाबा त्यही पुरानो सरकारले गल्ती गर्दा त आज उहाँहरूलाई ल्याएको त। अब त्यही कुरालाई कन्टिन्युएसन दिनु भने के को यो परिवर्तनको कुरा गर्नुहुन्छ उहाँले होइन। त्यो कुरोलाई रोक्नु, त्यो कुरोलाई भ्रष्टाचार जहाँनिर भएको थियो भने त्यहाँनिर उहाँले जाँच गराउनु र दोषीलाई दण्ड दिनु भनेर उहाँलाई ल्याएको। तर आज उहाँले त त्यही कुरोलाई आज जुन चाहिँ कमलेश अग्रवालको जुन पुरानो घरहरू जो गरिबको घर बनाउने 14 लाखे घरहरू बनाउने यो कुरोहरूको उहाँले धुमधाम आरटिआई गर्ने जेकब खालिङ हो होइन, आरटिआई गर्ने मान्छे गरी यो कुराहरू जनतामा बोल्नुभयो। तर आज त्यहीमा फेरि आउँदाखेरि उहाँहरूको सरकार आएपछि फेरि CMURHM भन्ने चाहिँ सिएमकोलाई चाहिँ नाम मात्रै बदली गरेर गरिब आवास योजना भन्दा परिवर्तन भने खालि नाम बदली गरेर तर 14 लाख चाहिँ 17 लाख भयो। पाउनु कसले पायो भन्दाखेरि त्यही कमलेश अग्रवालले पाए। आज कमलेश अग्रवालको भाइ सुनिल अग्रवाल हुन सक्यो, गजानन अग्रवाल हुन सक्यो, तर हाम्रो क्रान्तिकारी भाइ बहिनीहरू जसले त्याग गरे, बलिदान गरे उहाँहरूको नाम आउन सकेन। तपाईँले आज सञ्जय मित्तलको यति बिघ्न कुराहरू चल्दैछ, जस्तो यो स्ट्यान्ड तोड्ने उहाँलाई एसपिएसको फेसिलिटी दिएको छ, उहाँलाई पनि दिएको छ 661 करोडको जुन चाहिँ 17 लाखे घरहरू बनाउनुको लागि त्यत्रो ठुलो अमाउन्टमा उहाँलाई पनि एसपिएसको लोन प्रोभाइड गरेको छ, परिवारलाई गरेको छ। आज त करोडदेखि अरब छ। अस्ति चामलिङ साहबको पालामा के अरे पनि ठिक हो, उहाँको परिवारलाई 2 करोड 4 करोडदेखि लिएर 14 करोडसम्म छ। आज त 14 करोड त सानो फुच्चेले पनि लिएको छ। यहाँ त 50 करोड 60 करोड 70 करोड 100 करोडको पनि छ लोनहरू। त्यस्तो खालको अब धाँधली भइरहेको छ र जनता र राज्यप्रति नेता इमान्दार पटक्कै छैन। त्यसकारण आज सबैभन्दा भविष्य कसको डार्क हुँदैछ भने हाम्रो जनताको भविष्य अन्धकारमय बन्दैछ। आज हाम्रो यो 371 एक्ट नै रहन्छ कि रहँदैन यिनीहरूको हातमा, यिनीहरूले बचाउनु हुन्छ कि सिक्किममा जति पनि इस्युहरू निक्लिने गरिन्छ है, प्राय अब आइदर पोजिसनले त्यसलाई डिफेन्ड गर्ने गर्छ र अपोजिसनले त्यसलाई आरोप लगाउने गर्छ र जनताबाट कुनै प्रकारको प्रतिक्रिया आएको छैन। यसलाई कसरी हेर्नुहुन्छ? किनभने जनताले हेर्ने गर्छ, अब यो एउटा एलिगेसनको रूपमा मात्रै हेर्ने गर्छ। अहिले त्यसमा विशेष गरी म हेर्छु, विशेष मलाई दुःख लाग्छ एउटा कुरो, सिक्किम एउटा शिक्षित राज्य हो, 97% लिट्रेसी रेट छ भन्छ। म छक्कै पर्छु यति बिघ्न लिट्रेसी रेट भएको राज्यमा। आज तपाईँ हेर्नुहोस्, जस्तो कि यो अस्ति एडहक टिचरहरूको प्रब्लम भयो, नयाँ एडहक टिचरहरूले माग गर्नुभयो, पुरानो एडहक टिचरलाई नोटिफाई गरेको छ 8 वर्षभित्रमा उहाँहरूको यो हुन्छ, यसलाई रोल ब्याक गर्ने हुन्छ। न नोटिफिकेसन छ न रोल ब्याक हुन्छ। तर झगडा कसो गरे? आफू बिचमा झगडा गरे। वास्तवमा उहाँहरू सबै संयुक्त भएर एउटा हामी एउटा आवाजमा माग गर्नुपर्ने हो। यसरी नै हाम्रो मान्छे ठगिरहेको छन्। एकापट्टि हेर्नुहोस्, हामी पढालेखा छौँ, जस्तो उहाँहरू गुरुबाउ
एडहक टिचरले माग गरेको अहिलेदेखि होइन, एसटिएफ शासनदेखि नै माग गरिरहेको छ। र एसकेएमले भन्नुभएको थियो हामी एडहक सिस्टमै उडाउँछौँ भनेको थियो हामी सरकारमा आयो भने। आज उहाँहरूले झन् साह्रो अझै त्यसलाई दुर्बल बनाउँदै लाँदैछ, हाम्रो मान्छे कमजोर बन्दैछ। किनभने हामीले शिक्षालाई सही रूपमा साँच्चै हामीले गरेको छौँ कि त हामी साँच्चै शिक्षित छौँ? अगर शिक्षित हो भने यति त चेतना हुनुपर्ने हो हाम्रोमा कि हामीलाई 107 करोडको एउटा स्मार्ट टिभी जनताको माग हो न, विद्यार्थीको माग हो, त्यो बाँटेर 107 करोड जनताको ट्रेजरीबाट चाहिँ पैसा खर्च गर्नु सकिन्छ। 107 करोडको कुनै कार्यक्रमै थिएन, 107 करोड रुपियाँ खर्च गर्नु सकिन्छ। तर 1600 एडहक टिचरहरूले एसटिएफदेखि माग गरेर एसकेएमलाई सत्तामा ल्याउनु पनि ठुलो सहायता गरेर त्यहाँ के अरे भोक हडताल गरिरहेको छ। त्यो गुरुबाउहरूलाई न्याय दिनु उचित हो कि त्यो स्मार्ट टिभी विद्यार्थीलाई नै? स्मार्ट टिभी कमजोरी कसको हजुर? किनभने उहाँहरू त एजुकेटेड हुनुहुन्छ नि त, कमजोरी हो। त्यही भनेको नि, शिक्षित हामी छौँ त भन्दैछौँ, तर साँच्चै हामी शिक्षित छौँ? हामी यति कमजोर बन्दैछौँ। त्यसकारण आज हेर्नुहोस्, जनताले बुझ्नु चाहँदैन। किन चाहँदैन जनताले भन्दा, जो शिक्षित छन् उहाँहरू नै यति साह्रो स्वार्थी भइदिएको छ कि आफ्नै एडहक टिचरको विरुद्धमा आफ्नै टिचर खडा भएर विरोध गर्दैछ। र उतापट्टि माथि चाहिँ जिपी उपाध्याय चाहिँ चौकीमा घुमेर हाँस्दैछ उनीहरूको नतिजा हेरेर। जिपी उपाध्यायले हामीलाई कति ठगे। यहाँ हेर्नुहोस्, यी ल्याएको छु मैले। जस्तो पहिला एसटिएफमा चाहिँ इलम भनेर, इलममा हेर्नुहोस् सर्टिफिकेटहरू फेक भयो, कतिवटा केस भयो। सिक्किम अल्पाइनको स्टुडेन्ट हो, उनीहरूको जिन्दगी बर्बाद भयो, हाम्रो नानीहरूको जिन्दगी बर्बाद भयो। अब फेरि त्यही इलमलाई अल्पाइन बनाएर ल्याए। यो अल्पाइनको हेर्नुहोस्, द स्पेसल इन्भेस्टिगेसन टिम सिट कन्स्टिट्युटेड टु लुक इन्टु द मल्टी करोड स्कलरसिप स्क्याम। लु हेर्नुहोस्, अल्पाइनको इतिहासै यस्तो छ। एरेस्टेड द अनर अफ अल्पाइन कलेज अफ म्यानेजमेन्ट एन्ड टेक्नोलोजी देहरादुन इन कनेक्सन विथ द स्क्याम अन स्याटरडे। लु हेर्नुहोस्, यो त भयो अब धेरै एलिगेसन। अब विशेष गरी तपाईँले अब सरकारलाई एउटा एलिगेसन भन्ने आरोपहरू लगाउने अब बारम्बार भइरहेको छ, तपाईँको हेराइ भइरहेको छ है। अब आउँ भरत बस्नेत माथि नै है। भरत बस्नेत कतिको इमान्दार हुनुहुन्छ? तपाईँ इमान्दार पोलिटिकली इन्भल्भ पनि हुनुहुन्छ। इमान्दार भए आज किन तपाईँ कुनै पनि एउटा सत्तामा बसेर काम गर्न सक्नु भएन? मैले होइन, यसमा म तपाईँले साँच्चै राम्रो प्रश्न राख्नु, धन्यवाद। चामलिङ साहबले पनि मेरो घरमा आएर उहाँले मलाई एउटा मौका लु भाइ भन्नुभएको। गोले साहबले पनि जेलमा मैले भेट्दा अथवा बादमा उहाँहरूको नेताहरू वहाँनिर अब हाम्रो विशेष गरी क्षेत्रीय बाहुन कम्युनिटीकोहरूले पनि भेटेर भन्ने कुरा गरेको। तर मैले दुवैवटा कुरोलाई मैले मानिनँ। किन मानिनँ भन्दाखेरि बेसक म एमएलए हुन्थेँ, बेसक म मन्त्री हुन्थेँ, पक्का हो। तर मेरो वेभ लेन्थ उहाँहरूसँग मिल्नु सक्दैन। किन मिल्नु सक्दैन? म हेर्थेँ उहाँहरू यति करप्ट छ र अनैतिक छ। म हेर्छु उहाँहरूको धेरै कुरो। आज सबैभन्दा ठुलो कुरा हेर्नुहोस् न, जस्तो यो सिम्पल कुरा, जस्तो मिन्तो गाङलाई उहाँले क्यान्सर हस्पिटल बनाउनु भन्नुहुन्थ्यो र पछि गएर उहाँको अब शारदा म्याडमले लगेर त्यसलाई साफसुफ गरेर पुरा फेरि उहाँ रेसिडेन्स बनिने भयो। फेरि गएर अचानक हाम्रो कृष्ण म्याडमलाई उहाँ लानुभयो हो कि। र यस्ता कुरोहरू भन्नु त मान्छेले भन्छ होला व्यक्तिगत कुरो हो, पर्सनल। पोलिटिसियनको पर्सनल हुँदैन, मेरो पर्सनल हुँदैन। मलाई च्यालेन्ज गर्नुपर्छ, म त स्वागत गर्छु यो कुरो। मेरो हरेक कमजोरीलाई मलाई च्यालेन्ज गरोस्, किनभने म जनतासँग जोडिएको हो नि त। अगर म व्यक्तिगत हो भने मैले यो पब्लिक लाइफदेखि म निक्लिनुपर्छ। भरत बस्नेत इन्डिभिजुअल हुनुपर्छ। जब म समाजसँग जोडिन चाहन्छु, समाजमा नेतृत्व दिन चाहन्छु भने मेरो चरित्र नै समाजको चरित्र हो। त्यसकारण हरेक कुरामा नेता सजग हुनुपर्छ। र म चाहिँ पवन चामलिङले पनि तपाईँलाई अफर दिनुभएको, पिएस गोले सरले पनि तपाईँलाई अफर दिनुभएको, उहाँहरू इमान्दार नभएको तपाईँले अनुभव गरेर उहाँहरूको अफरलाई तपाईँले स्वीकार गर्नु भएन भने के तपाईँ सिक्किम नागरिक समाजलाई एउटा माध्यम बनाएर सिक्किमलाई नेतृत्व दिने चाहन्छु त मिलाउनु भएको छैन तपाईँले? त्यस्तो चाँदो मिलाएको छुइनँ बहिनी, खासै कुरो मैले देख्दैछु। एउटा माध्यम मात्रै बनाएर चामलिङ साहब र के अरे हाम्रो गोले साहबको रेप्सन दिएँ। अब उनीहरूले भोलि भन्छ लु देखा न हामीलाई कहीँ छ, आफै फुर्किँदैछ भन्छ होला। अब त्यस्तो कुरा त म फेरि त्यस्तो के अरे एक्जिबिट त म देखाउनु त सक्दिनँ। तर कुरामा त्यस्तो भएको होइन। त एनिवे त उहाँले जुन चाहिँ कुरा तपाईँले जुन चाहिँ अहिलेको यो कुरा राखिदिनु भयो के अरे जस्तो सिक्किम नागरिक समाजलाई तपाईँले यो त राजनैतिक उयो गर्न तयारी गरेको त होइन। हेर्नुहोस्, सबभन्दा मैले मेरो आजसम्मको अनुभवमा मैले के अनुभव गरेँ भने जबसम्म समाज
बलियो हुँदैन तबसम्म राजनीति बलियो हुँदैन रहेछ। खालि हामी फोकस, आज हाम्रो प्रब्लम सिक्किमको सबैभन्दा ठुलो प्रब्लम कहाँ छ भने हामीले खालि फोकस राजनीतिलाई गर्दैछौँ। हरेक सानो घटनालाई राजनीतिकै चस्माले हेर्छौँ हामी। अब जस्तो मैले बोलेँ, यो विपक्षले बोल्यो, अब भयो त होइन नि बाबा, म विपक्ष होइन, म सिक्किमको नागरिक हो नि, म सिक्किमको हितमा बोल्ने मान्छे हो नि, सिक्किमको कसरी भलो हुन्छ हुनसक्छ मेरो सोच कमजोरी होला, तपाईँहरूको ठुलो होला, तर म सिक्किमको हितमा सोचेर बात राख्ने हो। त सबै कुरोलाई राजनीतिक चस्माले मात्रै हेर्दाखेरि हामीले दुःख पाइरहेको छौँ। वास्तवमा हामीले समाजलाई बलियो बनाउनुपर्छ। जब समाज बलियो भने तब, आज जस्तो विकसित देश अमेरिकालाई हेर्नुहोस्, एकजना जज फ्लोइड भन्ने एकजना सानो मान्छे जनतालाई घोडाले स्ट्याङ्गल गरेर जब पुलिसले मार्यो, हेर्नुहोस् त्यो ब्ल्याक लाइफ्स म्याटर भनेर एउटा मुद्दा चल्यो गरेर यसले दुनियाँमा एउटा हड्कम्प मच्यो कि अमेरिका जस्तो शक्तिशाली देशको कतिवटा नेताहरूको मूर्तिहरू तोडियो, कानुन पुलिस एक्ट बदलियो, किनभने त्यहाँ समाज बलियो रहेछ नि त। समाज बलियो छ। आज त्यहाँनिर राष्ट्रपतिको कुरा आउँदैन, राष्ट्रपति जनतामा आउँदा इन्डिभिजुअलको रूपमा जो बाइडेन एउटा मिस्टर जो बाइडेन भएर आउँछ होइन। कोही जस्तो भरत बस्ने जो बाइडेनले हात मिलाउँदाखेरि एउटा नागरिकसँग हात मिलाउँछ। तर हामी चाहिँ के गर्छौँ, नेतालाई चाहिँ एकदम एक्सट्रिम होइन, हामी उदाहरण दिँदाखेरि वेस्टर्न कन्ट्रिजलाई हेर्ने गर्छौँ है, अमेरिका हेर्छौँ, इङ्ल्यान्ड, के हाम्रो समाज अहिले त्यो वेस्टर्न कन्ट्रिजसँग कम्पेयर गर्ने समाज बनिसकेको छ र? होइन, जब हामीले लिट्रेसी रेट 97% भन्दैछौँ भने त, जब शिक्षित हामी यति शिक्षित राज्य छौँ भनेदेखि त विश्वको समुदायलाई नै हेरेर हामीले गर्नु छ। आज हाम्रो फेमस स्लोगनहरू थियो, जस्तो चामलिङ सापकोलाई सिक्किमलाई सिङ्गापुर बनाउँछु, सिक्किमलाई स्विजरल्यान्ड बनाउँछु, किन है? हामी त्यति बेला म यही गान्तोकको त्यो गान्धीजीको अगाडि अर्ग्यानिक मिसनको विरोधमा मैले उफ्रेर कराइकरण, होइन मलाई त्यो स्विजरल्यान्ड चाहिएको छैन, मेरो सिक्किम चाहिएको छ, मैले सिक्किम भित्रै हामी स्विजरल्यान्ड बनाउन सक्छौँ। हामी किन सक्थ्यो कल्पनामा जानु? वाइ वी इमिटेड अदर, हामीमै दिन सक्छौँ। तर आज यो रेफरेन्सेस, त्यसको निम्ति के हुनुपर्छ? सिक्किम भित्रै स्विजरल्यान्ड बनिन्छ। सबैभन्दा हेर्नुहोस्, यो दुनियाँमा कोही पनि परिवर्तन ल्याउनुहुन्छ खुद आफू बदलिएको हुनुपर्छ, आफ्नो परिवर्तन आएको हुनुहुन्छ। म एकदम कन्फिडेन्टली भन्नु सक्छु, म परिवर्तित मान्छे हो। मेरोमा जुन चाहिँ डिसिप्लिन छ, जो मैले सोच्छु, जो मैले काम गर्छु, आजसम्म मैले जिन्दगीमा गरेर राजनीतिको यत्रो लामो यात्रा मैले गरेँ, कहीँ मैले एउटा प्रश्न चिन्ह राखेको छुइनँ। आजसम्म मैले यति मेन्टेन गरेको छु कि मैले कुनै एनलिस्टमेन्टधरि गरेको छुइनँ। यो मेरो च्यालेन्ज हो। कुनै गभर्मेन्टको मैले एउटा टेबल पनि इन्सेन्टिभ लिएको छुइनँ। यस्तो स्वच्छ एउटा जिम्मेवारी, एउटा भनाइ पनि आउँछ नि, तपाईँलाई पुगीसरी छ र तपाईँले त्यो कोसिस गर्नु भएन भन्ने? नो, मेरो पुगीसरी कसैलाई पनि आउँदैन। पुगीसरी आउने हो भने त कमलेशलाई के को जरुरी छ यति बिघ्न ढाँट्नु, यस्तो गलत काम गर्नु? त्यो सञ्जय मित्तललाई के जरुरी छ? पुगीसरी कसलाई आउँछ? अम्बानीलाई के को जरुरी छ? अदनानीलाई के को जरुरी छ? होइन, तर पुगीसरी कसैलाई पनि आउँदैन नि। तर जसले चित्तलाई सन्तुलन गर्नु सक्छ त्यसले मात्रै गर्न सक्छ। यो त म जीवनको मेरो अभ्यास हो, मेरो जीवनको अङ्ग हो। तपाईँले सिक्किम नागरिक समाजबाट बारम्बार अहिलेको सिक्किमको परिवेशमा सिक्किम नागरिक समाजको एउटा अहम भूमिका देखा परेको छ, विशेष गरी विभिन्न ठुला मुद्दालाई लिएर है। आज अध्यक्ष हुनुहुन्छ सिक्किम नागरिक समाजको, कि 2024मा भरत बस्नेतलाई कुनै पोलिटिकल पार्टीमा गएको देख्ने सम्भावना छ? अहिले म त्यो भन्नु सक्दिनँ। सम्भावना जरुर हुन्छ, किनभने यो देशको नागरिक म हुँ होइन। त्यो संविधानले तपाईँले पोलिटिक्सबाट बाहिरिनु भएको छैन, तपाईँको इन्ट्रेस्ट छ पोलिटिक्समा? पोलिटिक्समा पुरा छ, किनभने मेरो ब्लडै पोलिटिक्सको छ। मेरो पिताजी पनि पहिला मेरो काका नेसनल पार्टीको हुनुहुन्थ्यो कि राजाको पालामा। त्यसको बादमा जब भारतको भएपछि एलडी गाजीले जब जनता पार्टीमा काङ्ग्रेसमा थाम्ने मध्येमा मेरो पिताजी भाइस प्रेसिडेन्ट हुनुहुन्थ्यो हो कि त्यो इन्दिरा गान्धीको टाइममा होइन। इन्दिरा गान्धी मेरो पिताजीको फोटोहरू पनि छ होइन। सो मेरो लिगेसी हो पोलिटिक्समा, म एकदमै रुचि राख्छु। मेरो सबैभन्दा जीवनको सबैभन्दा मिठो एउटा के अरे विषय नै राजनीति पनि हो र सँगसँगै म अलिकति अध्यात्ममा रुचि भनेपछि तपाईँले अघि सिक्किम नागरिक समाजलाई एउटा माध्यम बनाएर पोलिटिक्समा जाने लक्ष्य छैन त भन्नुभयो अघि तपाईँले गएर, र साथै तपाईँले पवन चामलिङ र पिएस गोले सरको नेतृत्वलाई पनि तपाईँले स्वीकार गर्नु भएन, किनभने उहाँहरूको जुन कार्यशैली छ तपाईँलाई मन परेन। भनेपछि कुनै नयाँ पार्टी खोल्ने तपाईँको उद्देश्य छ? होइन, मैले खोलेर हेर्नुहोस्, पार्टी भन्ने कुरो समूह हो, व्यक्ति होइन। पार्टी त समूहले भनिन्छ। र सिक्किममा म यसो हेर्छु, जुन चाहिँ वातावरणमा जो अनुभव गर्नुहुँदैछ, विशेष गरी युवा भाइ बहिनीहरूले होइन, एउटा सपना कल्पना बोकेर गोले साहबको नेतृत्वमा परिवर्तनको नारा दिएर उहाँहरूले आउनुभएको थियो होइन।
तर त्यो परिवर्तनमा आज म एकदम विश्वस्त छु कि जो एकदमै स्वच्छ छवि भएका पवित्र विचार भएको जो सिक्किमप्रति माया बोक्ने जति पनि हाम्रो भाइ बहिनीहरू छ उहाँहरू सेटिस्फाई हुनुहुन्न, उहाँहरू सन्तुष्टि हुनु। जुन प्रकारको 2.5 वर्षको काममा देखा परेको छ होइन घटनाहरू हामी हेर्दैछौँ र त्यसमा अब सबैले बल गरौँ एउटा नयाँ अभियान चलाउँ भनेर लु मलाई पनि आएर कसैले लु नगरौँ भनेर नि सायद म त्यसमा सहभागी हुन्छु। सिक्किममा हल्ला छ नि थर्ड फ्रन्ट खोलिने, के तपाईँलाई पनि त्यसमा अफर आइसकेको छ? अफर त आएको छैन, तर कुराकानी त गर्छन्। किन म पनि एउटा समाजको व्यक्ति नै भएकोले गर्दा सायद उहाँले रुचि राख्छन् होला, मसँग बात चाहिँ गर्छन्। त्यस्तो अफर त केही पनि। तर भरत बस्नेतलाई जनताले रुचाउँदैन, जनता नभएको व्यक्तित्व भन्ने प्रकारले पनि हेर्छन् नि त। त्यो सही हो। जनता कसको हुन्छ बहिनी? जनता जब जनताले रुचाउँछ जनता साथमा हुन्छ, जुन दिन हुँदैन। आज हेर्नुहोस् त हाम्रै अगाडि कत्रो ठुल्ठुलो नेताहरूको 20 वर्ष 25 वर्ष मन्त्री एमएलए विधायक के आज उहाँसँग जनता टाँसेको छ र छैन नि होइन। इभन चामलिङ साहबै 32 मा 32 शासन गरे, आज उहाँसँग जनता टाँसेको छैन नि। भनेपछि सिक्किममा जनता टाँसिनको निम्ति चाहिँ सत्ता पक्षमा हुनुपर्छ भन्ने तपाईँको सन्देश? जनता टाँसिनु भन्नुको मतलब यही हो नि। अब कि अघिल्लो सरकारको कतिवटा गल्तीको कारणले आज नयाँ सरकार आयो भने नयाँ सरकारको कतिवटा गल्तीको कारणले फेरि जनताले फेरि अर्को रुचि गर्छ, त्यसमा सायद अब हामीहरू हुन्छौँ होला। र जनता हुनु नहुनु त के हो भने युद्ध भूमि जो हाम्रो एउटा कुरुक्षेत्रको मैदान छ यो राजनीति, त्यो भूमिबाट भागेको हुनुहुन्न। आज 20 वर्ष 25 वर्ष एमएलए मन्त्री गर्ने मान्छेहरू हुन्छ, हेर्नुहोस् यति सक्रिय हुँदैन। जबकि म एउटा व्यक्ति मेरै व्यक्तिगत रूपमा हेरिदिनु भने मैले 0 डे पोलिटिक्स गरेदेखि आजसम्म म निरन्तरता छु। म एउटा पञ्चायत पनि भएको छु, चुनाव जितेको पनि छुइनँ अघि, तर म निरन्तरता दिइरहन्छु। किनभने युद्ध सिक्किमलाई नेतृत्व दिने लक्ष्य चाहिँ राख्नु भएको छ तपाईँले? जनताले मौका दियो भने जरुर हो, जनताले मौका दिनु पर्यो। जनताले मौका दियो भने जरुर त्यसलाई म स्वीकार्छु। किनभने हाम्रो अभिभावक नै जनता हो। राजनीतिमा हाम्रो अभिभावक या समाजको लागि अभिभावक। आज मैले समाजमा जति नै कुरा गरौँ समाजमा पनि तिनै जनतासँग जोडिएको विषयवस्तुहरू हुन्छन् र ती जनताले स्वीकारेन भने मेरो के लागेर होइन। मेरो आफ्नो काम त म गरि नै रहन्छु। अब त्यसलाई एक्सेप्ट गर्नु नगर्नु त जनताको हातमाथि छ। थ्याङ्क यू सो मच तपाईँले हामीलाई समय दिनुभयो है, र तपाईँको विचार र तपाईँको सिक्किमलाई लिएर फ्युचर तपाईँको लक्ष्य के राख्छ यो बारे तपाईँको विचार साटिदिनु भयो। धेरै धेरै धन्यवाद र ह्याप्पी दिवाली तपाईँको सम्पूर्ण परिवारलाई र हाम्रो तर्फबाट सिक्किम क्रोनिकलको तर्फबाट ह्याप्पी दिवाली। हजुर थ्याङ्क यू सो मच। मेरोबाट पनि सबैलाई ह्याप्पी दिवाली र सबैलाई एकदमै यो चाडमा सबैको सुख शान्ति समृद्धि लक्ष्मी माताले सबैलाई दया कृपा गरून्। र सँगसँगै एउटै सन्देश तपाईँलाई दिन चाहन्छु, अरूको लाख र आमाको काख। अरूको लाख आमाको काख। आमा हामी सबैको सिक्किम हो, आफ्नो काखलाई माया गर्नुहोस्। धन्यवाद। थ्याङ्क यू सो मच। तपाईँले अहिले सुन्नुभयो भरत बस्नेत, उहाँ सिनियर एउटा सिक्किमको एकजना सचेत नागरिक सँगसँगै एउटा पोलिटिकली उहाँ एउटा एक्टिभ पर्सनालिटी पनि हुनुहुन्छ र उहाँको विचार हामी तपाईँहरू समक्ष लिएर आयौँ र यस्तै अन्य व्यक्तित्वहरूको अन्तर्वार्ताहरू लिएर हामी तपाईँहरू समक्ष फेरि पनि उपस्थित हुनेछौँ। तिहार मुखमा आएको छ र सिक्किम क्रोनिकलको सम्पूर्ण टिमको तर्फबाट हाम्रा सम्पूर्ण दर्शकहरूलाई दीपावली तिहार भाइटिकाको शुभकामना पनि हामी व्यक्त गर्न चाहन्छौँ। सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।